सो यस्तो पाराले होइन यस्तो डान्जर डान्जर कमेन्टहरू आयो भने चाहिँ खतरा भन्छ यो नेपालमा रहेछ होइन यति कुरा लेखेर राख्छ. जब त्यो कमेन्ट पढिन्छ यति धेरै त्यो पारो तारेर आउँछ नि कसम भनेको. ड्याडी मम्मीको साथ जसरी जसरी तपाईँलाई दिनुभयो होइन उहाँहरूलाई चाहिँ किन छाड्नुभयो, कति वर्षको भएपछि छाड्नुभयो, किन कुहिरेहरूको साथमा भएर पनि किन कालो हुनुभयो? अब त्यो कालो गोरो भन्ने त अब जन्मिँदै खै कस्तो. तर युट्युबर र पत्रकारमा चाहिँ फरक छ है हजुरहरू, किनभने यहाँहरूले मलाई पत्रकारहरूले यस्तो हरकत यहाँ हुँ गरेर गाली दिनुहुन्छ नि त. सो किनकि तपाईँहरू विदेशमै आनन्द हुनुहुन्छ, विदेशी फिल्महरू हेर्नुहुन्छ, विदेशी हरेक कुराहरू हेर्नुहुन्छ, तपाईँहरूलाई आनन्द छ. तर त्यही चाहिँ नेपालीले गर्यो भने तपाईँहरू राम्रो मान्नुहुन्न, अलिकति पनि मिस्टेक भयो भने राम्रो मान्नुहुन्न. धेरै धेरै स्वागत गर्न चाहन्छु फेरि पनि यहाँलाई अर्को भिडियो लिएर म रेस उपस्थित भइसकेकी छु. र आज पनि मेरो साइडमा हुनुहुन्छ भालीजन. यहाँले अस्तिको भिडियो धेरै रुचाउनु भएको थियो त नभनौँ होला, धेरै गाली आएको थियो नि कमेन्टमा होइन. सो त्यो बारेमा पनि केही कुराहरू गर्नेछौँ अनि आज चाहिँ एकदम सभ्य तरिकाले चाहिँ इन्टरभ्यू गर्नेछौँ. सो सुरुवातमा स्वागत गर्छु भालीजनलाई. स्वागत छ हजुर, नमस्ते. ल नाम नै मैले बिर्सेछु भालीजन भन्दा ठिकै छ. सुनिल या सुशान राई, सुशान राई राई चाहिँ याद थियो होइन. सो के छ आज खबर? के भन्नु, यस्तै छ अब मौसम, जाडो जाडो छ है, के गरौँ भइरहेछ. यसमा अलिकति कन्ट्याक्ट बिहिन हुनुभयो, कता छ, हराउनु भयो? अब त्यो अहिले चाहिँ मुभीको कारणले अलिक हल्का व्यस्त भइरहेछु, त्यो जुन हाम्रो मुभी भइरहेछ र आज पनि सिन सिद्धाएर जोस आएको यहाँ. सो हाम्रो भिडियो त होइन टिकटकदेखि लिएर युट्युबमा पनि धेरै चल्यो, हुनु धेरै राम्रो नराम्रो जस्तोकै भए पनि धेरै भाइरल भयो. कस्तो लाग्यो तपाईँलाई चाहिँ? होइन त्यो मलाई चाहिँ राम्रै लाग्छ, जस्तो कुरा गए पनि जे बोले पनि जस राम्रो लाग्छ भने. अब समाजमा नपच्ने कुरा त बोलेको छैन हामीले, त्यो गराएको छैन. अब राम्रै कुरा मेसेज दिइरहेको, अब त्यो मान्छेले सोच्ने नसोच्ने उनीहरूमा फरक पर्छ क्या. अब मान्छेको दिमागै त्यो नराम्रो भएपछि अवश्य नराम्रै मात्रै देख्छ क्या, उसले जति राम्रो काम गर्दा पनि नराम्रै देख्छ. राम्रो धेरै गाली खाइयो नि त्यो गालीको कुरा त्यस्तो सोचेर बस्ने भने त जीवनमा कसरी अघि बढ्ने. हामीले त्यो दुनियाँलाई अब नराम्रो गरेर देखाएको छ र कस्तो कस्तो विदेशमा नराम्रो गर्नेलाई त कति राम्रो प्रोत्साहन दिएर उनीहरूलाई अवार्डको त्यो ऊ हुन्छ भने हाम्रो देशमा चाहिँ किन अघि बढ्न नसोचे क्या. दिमाग किन त्यही पछाडि पाराको मात्रै दिमाग लगाइरहेको मान्छेले, त्यही मलाई रिस उठ्छ क्या. एकचोटि कमेन्ट पढौँ कि भनेर मलाई चाहिँ भयो होइन, किनभने जब त्यो कमेन्ट पढिन्छ यति धेरै त्यो पारो तारेर आउँछ नि कसम भनेको होइन. तर नेपाल कतिसम्म डेभलप भइसक्यो भन्ने कुराहरू उहाँहरूले बुझि पनि सक्नु भएको छैन कि, मलाई त्यो जस्तो पनि लाग्छ. त्यस्तो हो क्या, त्यो विकास हुने नहुने आफ्नै ठाउँमा हुन्छ होइन, तर त्यो मान्छेको सोचाइले गर्ने हो क्या. कतिसम्म त्यो आफू विकसित छु र त्यो अरूलाई देख्छ भन्ने कुरामा त्यो आफ्नो दिमागै अब विकास भएको छैन भने त त्यो देश चन्द्रमै छुए पनि केही काम लाग्दैन क्या. अब सोचाइ परिवर्तन गर्नु पऱ्यो नि त मान्छेले होइन, मान्छेको सोचाइ नै त्यो तल पारेको छ त अनि कहाँबाट देखोस् त अरूलाई राम्रो. र अर्को कुरा जो हामीले दुईजना हाम्रो भालेडन र अर्को के भन्छ हाम्रो वाइबरडनसँगको जुन भिडियो गराएको थियौँ होइन, त्यो चाहिँ कम्प्लिटली एउटा कमेन्ट थियो कि यो चाहिँ स्क्रिप्टवाला थियो भनेर. सो त्यो स्क्रिप्टवाला थियो भने हामी त्यो पुरै डल्लै भिडियो लगाउँथ्यौँ, त्यहाँनिर के केसम्म गर्नुभएको थियो, के केसम्म भएको थियो भन्ने कुरा त्यहाँनिर छ. तर त्यसलाई हामीले चाहिँ काटेर चाहिँ लगाएको छौँ, तर त्यसमा यति धेरै गाली गर्नुभएको छ नि, त्यहाँनिर के पनि छैन कि, के पनि छैन. तपाईँहरू यदि माग्नुहुन्छ भने बरु त्यो डल्लो फुटेज नै हामी दिन्छौँ होइन, त्यो कतापि पनि त्यो कन्सेप्ट होइन कि. कस्तो के भन्न चाहन्छ भने हेर्ने त त्यो कमेन्ट गर्नेभन्दा धेरैले पनि हेरेको छन् नि त, तर कमेन्ट गर्नेभन्दा धेरैले हेरेको मान्छेले चाहिँ किन त्यो कमेन्ट गर्नु भएन भने उनीहरूको दिमागमा त्यस्तो नराम्रो पनि आएन राम्रो पनि आएन, उनीहरूको दिमागमा चाहिँ मिडल कुरा भन्नाले मिडियम कुरा आयो क्या. राम्रो पनि भन्न सकेनन् नराम्रो पनि भन्न सकेन उनीहरूले गरेन. सो यस्तो पाराले होइन यस्तो डान्जर डान्जर कमेन्टहरू आयो भने चाहिँ खतरा भन्छ यो नेपालमा रहेछ होइन, यति कुरा लेखेर राख्नुहोस्. त्यसैले गर्दाखेरि हामी पनि सभ्य नै छौँ र तपाईँहरूले पनि सभ्य तरिकाले नै हेरिदिनु होला. ठिक छ, अलिकति यो दिमाग नघुमाऊ होइन, आज
म केही क्वेसनहरू गर्छु है. हुन्छ. तपाईँलाई म चुज गर्न लाउँछु है. तपाईँलाई मनपर्ने कुरा भन्नु होला, म दुईवटा अप्सन दिन्छु, तपाईँले एउटा चुज गर्नु पऱ्यो है. हिरोइनहरूमा नम्रता श्रेष्ठ र को दिउँ भन्दाखेरि चाहिँ रेखा थापा, किनभने उहाँहरू पुरानो कलाकार हो, अहिलेसम्म टिकिरहनु भएको छ. मलाई दुवैजना मनपर्छ. नै हुँदैन, एउटा मात्रै चुज गर्नुहोस्. एउटा मात्रै त कहाँ रेखा, अहिले रेखा उहाँको नाम नम्रताको लिनु भने रेखा मेरो नाम चाहिँ आएन भने दौडेर आउने होइन, हामीलाई चिन्ने होइन क्यारे आखिरमा. होइन, चिने पनि नचिने पनि मलाई चाहिँ मन चाहिँ दुवैजना पर्छ. दुवैजना पर्छ, त्यसमा पनि एकजना भन्नुहोस्, एकजना भन्नुहोस् न. एकजना मात्रै त कोही पनि छैन क्या. अब हुँदैन हुँदैन, यो मेरो यो फेरि क्वेसनै क्यान्सल गर्छु. अब यस्तो हो क्या, सुन्नु न, तपाईँले के भन्न चाहन्छु भने कलाकार भनेको सबैजना दुःख गरेर आएको हुन्छन्, त्यही भएर दुवैजना त्यो सबै दुःखलाई हेर्ने भन्दा पनि होइन, मैले तपाईँलाई चुज गर्न मात्रै लागेको छु. ड्याडी मम्मीलाई पनि चुज गर्नु पऱ्यो भने एक लास्टमा एउटा न एउटा त चुज गर्नै पर्छ नि त होइन. तर ड्याडी मम्मी भनेको दुवैजना बराबरी नै हो हुन त. अब भन्नुपर्दाखेरि अब त्यो एजको हिसाबले एक्सपिरियन्सको तरिकाले चाहिँ म रेखा थापा दिदीलाई चुज गर्न चाहन्छु, किनकि उहाँहरूले अब पहिल्यैदेखि स्ट्रगल गरेर आएको हुन त. नम्रता दिदी पनि स्ट्रगलै गरेर आउनु भएको. ओके, सो सठिक क्वेसन, हामीसँग टाइम छैन. त्यसै गरी अर्को क्वेसन, पत्रकारहरूमा ऋषि धमला र हाम्रो एकछिनै ऋषि धमला र रवि लामिछाने, किनभने उहाँहरू एउटा एउटै फिल्डको हुनुहुन्छ. होइन, त्यो दुईजनामा त मलाई ऋषि धमला उहाँ नै मनपर्छ. ओके, सो नेक्स्ट क्वेसन, हिरोमा है राजेश हमाल र निखिल उप्रेती. मलाई दुवैजना मनपर्छ. त्यस्तो भन्न पाउनुहुन्न, यहाँ मसँग टाइम छैन, छिटो भन्नुहोस् निखिल दाई. ओके, सो त्यसै गरी नेक्स्ट क्वेसन, गाउँ र सहर. अब मन त पर्छ दुवै, लकडाउन. ओके, सो नेक्स्ट क्वेसन, युट्युबरहरूमा मनपर्ने एकजना नाम भन्नु पऱ्यो मलाई, किनभने युट्युबर र पत्रकारमा उहाँहरूले नि युट्युबरहरूलाई पत्रकार भनेर यस्तो गाली गर्नुहुन्छ नि. तर युट्युबर भनेको विशेष गरी इन्टरटेन्मेन्ट पार्टमा हुनुहुन्छ भनेदेखि पत्रकार भनेको धेरै अध्ययन गरेर र उहाँहरूले लेखेका कुरा सत्य हुनुपर्छ, हुनुपर्छ, कतिपय छैन हुनुपर्छ, तर पनि कतिपय हुँदैन. तर युट्युबर र पत्रकारमा चाहिँ फरक छ है हजुरहरू, किनभने यहाँहरूले मलाई पत्रकारहरूले यस्तो हरकत यहाँ हुँ गरेर गाली दिनुहुन्छ नि त. सो भन्नुहोस्, सबै मनपर्छ. एउटा मात्रै, एउटा भन्नुहोस् न, नाम भन्नुहोस् न. अब कसको आज आजको नाम भन्नुहोस् न, यति धेरै पत्रकारहरू हुनुहुन्छ आज होइन, को मनपर्छ यति? त्यो म डिसिजन दिन सक्दिनँ त्यो कुरामा चाहिँ. किन तपाईँलाई ल्याउँदैन? होइन, म ल्याउँदैनको कुरा होइन, बरु उहाँले फलो गर् नगरे नगर्नुहोस्. मलाई सबै मनपर्छ क्या, सबैको अब दुःख एउटै हुन्छ, उहाँहरूले अब स्ट्रगलै गरे हुन्छ. सोनिकाको नाम लिनुहुन्छ कि बा? को सोनिका? को सोनिका? सोनिका रोकाया चिन्नुहुन्न? दिन म त्यो दिदीकोमा गरेको पनि छैन, थाहा पनि छैन. हेर्नु गरेको भए चाहिँ राम्रो हुन्थ्यो. होइन, त्यस्तो होइन, तपाईँहरूको राम्रो छ, तपाईँको च्यानल राम्रो छ, अब सबैको छ. ए हे है, हजुर. चुज गर्नु पर्दाखेरि लेडिज कि जेन्ट्स? मलाई लेडिज कि जेन्ट्स, त्यो के भन्नु अब साथीमा ल, अझ मैले सरल जेन्ट्स जेन्ट्स नै छ हजुर. अप्सन नदिकन भन्नु सोध्नु. ओके ल, ठिक छ. जिन्दगी के हो? जिन्दगी के हो भने, जिन्दगी भनेको एउटा यात्रा हो, जन्मेदेखि नै हाम्रो यात्रा हो क्या. अब त्यो अब जब हुर्किँदै गइन्छ, बढ्दै गइन्छ, केही कुरा सिकिन्छ र जे कुरा आफू भोग्दै गइन्छ त्यही नै हो जिन्दगी. ओके ल, पुग्यो. मलाई सठिक क्वेसन चाहियो. माया के हो? माया गर्ने, माया भन्ने कुरा अब त्यो पहिला पहिलादेखिको अब कसैको कहानी सुनिन्छ, माया भनेको एकदम मान्छेलाई चाहिने कुरा हो, त्यो बिना चाहिँ यो संसार टिक्दैन. जस माया बिना, माया बिना संसार टिक्दैन, किनकि अब युद्ध मात्रै गऱ्यो भने त ध्वस्त भइहाल्छ नि. ओके, सो आमालाई कसरी बयान गर्नुहुन्छ? आमालाई म खोइ कसरी बयान गर्नु, अब आफ्नो आमा छैन, मलाई थाहा छैन त्यस्तो कुरा, अब आफूले आमाको माया पाएको भएको थाहा हुन्छ त. ओहो है, हो कोट्याउँ फेरि. हुन्छ,
तपाईँले भनिहाल्नु भयो, सो स्याड है, सरी पनि त्यसको लागि, किनभने म रिस अलिकति यो डेन्जर तरिकाले गइरहेको थियो, सो अलिकति स्याडमा आएँ, अलिकति खस्केँ। के कसरी उहाँको बारेमा भन्नुहोस् त, मलाई सोध्न चाहिँ अप्ठ्यारो लाग्यो। मलाई आमाको बारे चाहिँ मलाई खासै थाहा छैन, किनकि म सानैदेखि अब त्यो कुहिरे अङ्कल आन्टीहरूसँग हुर्केको आमा घर भन्ने संस्थामा, त्यही भएर मलाई यो तर किन कुहिरेहरूको साथमा भएर पनि किन कालो हुनुभयो? अब त्यो कालो गोरो भन्ने त अब जन्मिँदै खोइ कस्तो यस्तै हो, जन्मिँदै छाला यस्तै भएपछि त्यो हो, त्यही पनि मन त गोरो छ नि मेरो। भने पछाडि अरूकोमा बस्नुभयो ड्याडी? ड्याडी सानोमै अब एक्सिडेन्ट बस बित्नु भएको। ए तर अनि मम्मीले छाड्नु भयो? मम्मी पनि त्यस्तै अब के हुनुभयो थाहा छैन मलाई एक्ज्याक्ट चाहिँ, अब उहाँहरू एक्सिडेन्ट बस कता बित्नु भयो कि के हुनुभयो त्यो मलाई त्यो कुरा थाहा छैन। ए अहिलेसम्म जिउँदो हुनुहुन्छ कि या के कसो केही थाहा छैन? कन्ट्याक्टै थाहा छैन। भने पछाडि तपाईँ कहाँ जन्मिनु भएको थाहा छ? म जन्मेको चाहिँ सानोमा यहाँ काठमाडौँमा रे, त्यसपछि उता गाउँमा बाजे बोजूसँग 6-7 वर्षसम्म बस्यो। ए भने पछाडि जो परिवारहरू त हुनुहुन्छ नि होइन, नाता कोता त हुनुहुन्छ, अब उनीहरू कता कता छन् आफ्नै ठाउँमा छन् मलाई थाहा। ए भने पछाडि तपाईँ परिवार उनीहरूसँग म बस्दिनँ, जो बाहेक हुनुहुन्छ कोसँग बसिरहनु भएको छ अहिले? म बस्ने एक्लै नै हो। अनि जो जसले चाहिँ तपाईँलाई बढाए हुर्काए पढाए होइन, उहाँहरू चाहिँ जस फरेनर मेरो कुहिरे अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले जस मलाई पढाइ गरी सबै जस यत्रो बनाइदिनु भयो, त्यसपछि चाहिँ अहिले म आफै सङ्घर्ष गर्दै एक्लै बसिरहेको छु। उहाँहरूले चाहिँ के बाटोमा भेटेर हो त्यस्तो तरिकाले? अब मलाई चाहिँ कसरी हुर्कानु भने, मेरो अङ्कल चाहिँ जस अमेरिकामा हुनुहुन्थेछ, उहाँ अङ्कलले चाहिँ मलाई जस सानोमै यता उहाँ कुहिरे अङ्कलहरू साथी भएपछि मलाई यता झिकाउनु भएको, अमेरिका लग्छु भनेर मलाई खासमा झिकाउनु भएको। तर म यहाँ काठमाडौँ आएको एक हप्तामै अङ्कल चाहिँ उहाँ अमेरिकामा अब कसरी बित्नु भयो थाहा छैन, उत्तम राई भन्ने अङ्कल चाहिँ रुममा बितिरहनु भएको थियो अरे, त्यसपछि अब मलाई एउटा नासो भनेर, अब हाम्रो साथी हो जे भए पनि बेस्ट फ्रेन्ड, अब ल्याइसक्यो के गर्ने भनेर उहाँले मलाई सानैदेखि रहनसहन गरेर राम्रो पढाइ गरी अब राम्रो स्कुलिङ हरेक अब राम्रो उमा गरेर यसरी म हुर्क्या हो। अनि तपाईँले जसरी जस एउटा आमा ड्याडी मम्मीको साथ जसरी तपाईँलाई दिनुभयो होइन, उहाँहरूलाई चाहिँ किन छाड्नुभयो, कति वर्षको भएपछि छाड्नुभयो? मम्मीबाट छुट्टै कसरी? होइन उहाँहरूबाट छुटेको चाहिँ म भर्खर किनकि मलाई उहाँहरूले मन्टेसरी आर्ट क्लासमा पढाइदिनु भयो, त्यो अब राम्रो स्कुलिङ भएको मन्टेसरी भनेको त अब कुहिरेहरू मात्रै पढ्थेँ, कुहिरेको जस बच्चा बच्चीहरू पढ्थेँ, त्यसपछि म क्याम्पेनमा पढेँ टुवेल्भसम्म पढिसकेपछि चाहिँ उहाँहरूले मलाई जस अब उहाँहरूको विदेशमा पनि त्यही चलन छ कि उहाँहरूको बच्चाहरूले हेरिँदैन, जुन पढिसकेपछि 18-19 वर्ष भएपछि विदेशमा पनि आफै गएर खानुपर्ने हुन्छ, तर उहाँहरूलाई भेटिराख्नु चाहिँ पाउँछ होइन, त्यसपछि त्यो पढेपछि अनि मलाई एउटा रुम खोदिनु भएको थियो सामानहरू किनेर, त्यसपछि 60-70 हजार पैसा चाहिँ ब्याङ्कमा हालिदिनु भएको थियो, त्यही पैसाले चाहिँ म आफै स्ट्रगल गरेर अहिले ब्याचलर पढेर सिद्धाएँ, अनि उहाँहरूलाई भेट्न चाहिँ पाउँछु, जस कन्ट्याक्ट भइरहेको छ, त्योहरूले छोड्नु भएको होइन, जस आफैमा अब के गर्छु भन्ने आफैमा शक्ति आउँदो रहेछ, जस हिम्मत हुँदो रहेछ उहाँहरूसँग हुर्किसकेपछि, जुन नेपाली आमा बाबासँग हुर्केको भन्दा पनि उहाँहरूसँग बस्दा चाहिँ छुट्टै खालको अनुभव हुँदो रहेछ। बाबा त बित्नु भयो, मम्मीको कहिले खोजी गर्नु भएन? छैन र थाहा पनि छैन, खोज्न पनि नपरोस् अब त्यस्तो पाराले छोडेर गइसकेपछि के काम त, जब मान्छेलाई यस्तो हो क्या, अब आश पनि छैन माया पनि छैन, तपाईँलाई छ नि दुःख पर्दा मान्छेले हेरेन भने केही काम छैन क्या, तपाईँ आफू केही बनिसकेपछि कामै छैन नि। अहिले यदि यो भिडियो मम्मीले हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँलाई चिन्नु पनि हुन्न होइन, तर पनि मेरो सजेसन चाहिँ के हो भनेदेखि, जब तपाईँहरू यो धरतीमा जन्म दिनुहुन्छ होइन, जन्म दिए पछाडि तपाईँहरूको कर्म दिने एउटा तपाईँहरूको पनि जिम्मेवारी हो, त्यो जिम्मेवारी चाहिँ तपाईँहरूले पक्कै पनि पुरा गरिदिनु होला भन्ने आग्रह म एउटा ड्याडी मम्मी भएको छोरीले एउटा तपाईँहरूलाई चाहिँ आग्रह गर्दैछु, किनभने मैले तपाईँ जस्ता मेरा धेरैजना साथीहरू छन् होइन, मैले उनीहरूको पनि पीडा देखेको छु, र कतिपय ड्याडी मम्मी नभएको बच्चाहरू यति धेरै बिग्रेको हुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँले त्यो कुराहरूलाई याद गर्नुहोला। हामी लगभग अन्त्यतिर आइसकेका छौँ होइन, यो केही सर्टिफिकेसन गर्दा गर्दै यहाँ आइपुग्यो, अब जाने बेला पनि भएको छ, जाने बेलामा के भन्नुहुन्छ?
अब जाने बेलामा के भन्छु भने यस्तो हुन्छ, संसारमा सबैको दुःख हुन्छ। कतिले कमेन्टहरू पढेको छु, कसैको मान्छेको जिन्दगी चाहिँ यति रमाइलो छ अरे, कसैको चाहिँ कस्तो दुःखै दुःख। दुःख त सबै मान्छेले पाएको छ, मैले पाएको छुइनँ। मलाई पनि जन्मिनेदेखि बाबा मम्मीले छोडेको हो क्या, तर म एउटा अब भनौँ न किस्मतले साथ दिएको, एउटा लकले साथ दिएर म फरेनरहरूसँग हुर्किन पुगेँ। राम्रो भयो मेरो स्कुलिङ पढाइ, हरेक कुरा राम्रो भयो त्यहाँ। एउटा किस्मतले दिएको हुन्छ, तर त्यो जिन्दगी सबैलाई किस्मतले दिएकै हुन्छ, सबै राम्रै हुन्छ, तर त्यसलाई पनि आफूले बनाउने हो क्या। आफूले आफू जिन्दगी खुसी पाराले लग्ने कि दुःख पाराले लग्ने कि, आफ्नो आफूमा भर पर्ने कुरा भने त हो कि न भन्नुहोस् त ल। आफूले जस्तो सोच्यो त्यस्तै हो क्या जिन्दगी, त्यही नै भन्न चाहन्छु। ओके, सो यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद, थोरै बोलिदिनु भयो, थोरै टाइम निकालेर। सो कस्तो लाग्छ, सुझाव सल्लाह दिनु होला, गाली दिनुहुन्छ भने दिनुहोस्, तपाईँको इच्छा। सो अहिलेलाई भने हामी छुट्टिन्छौँ, नमस्ते, बाई।